My friends, welcome to my channel. Don't forget to like, share, subscribe, and press the bell icon. ल कसैले भन त यो डिस्क्रिट डिस्ट्रिब्युसन र कन्टिन्युअस डिस्ट्रिब्युसन भनेको के हो? तिमीहरूले पढिसकेका छौ। त्यहाँ एउटा हाम्रो कन्टिन्युअस डिस्ट्रिब्युसन पढ्यौ र दुईटा चाहिँ डिस्क्रिट डिस्ट्रिब्युसन तिमीहरूले पढ्यौ है। अब पढिसकेपछि तिमीहरूले डिस्क्रिट डिस्ट्रिब्युसन भनेको के हो, कन्टिन्युअस डिस्ट्रिब्युसन भनेको के हो, यो कुरा छुट्याउन सक्छौ कि सक्दैन? ल कसैले भन त, केही नलेज छ यो विषयमा? अब त्यो क्वेसनको आन्सर दिन सक्ने कन्डिसनमा कोही छ भने त्यसको आन्सर देऊ। अब यो मैले चाहिँ के हो त भन्दाखेरि यो रिभ्यूको लागि तिमीहरूलाई कुन डेप्थमा नलेज छ भनेर बुझ्नको लागि र मैले अब पढाउँदाखेरि कसरी जानुपर्छ भन्ने मैले चाहिँ त्यो कुरा थाहा पाउनको लागि पनि यो तिमीहरूलाई चाहिँ प्रिभियस टपिक्सहरूमा आधारित भएर क्वेसनहरू गर्नुपर्ने हुन्छ मैले। अनि त्यस पछाडि मलाई मेरो बाटो मैले कसरी तय गर्ने मलाई सजिलो हुन्छ के, त्यसैले मैले क्वेसन गरेँ अब तिमीहरूलाई होइन। के छ यो सरहरूले त भन्नुभएको छ होइन, कन्टिन्युअस डिस्ट्रिब्युसन र डिस्क्रिट डिस्ट्रिब्युसनको बारेमा सरहरूले भनिसक्नु भएको छ। अब तिमीहरूले माइन्डमा कतिको राख्यो भन्ने कुरा हो। अब यो अहिले यो मास्टर्समा मात्र होइन, ब्याचलरमा पनि तिमीहरूले पढाएको छौ कन्टिन्युअस डिस्ट्रिब्युसन र डिस्क्रिट डिस्ट्रिब्युसनको बारेमा। अब थाहा छैन भन्यो भने म तिमीहरूलाई चाहिँ यसको बारेमा भनिदिन्छु है। तिमीहरूले चाहिँ एकदमै यो माइन्डमा राख, भनेका कुराहरू कहिले पनि यी कन्सेप्चुअल कुराहरू हुन् र यी कुराहरूलाई हामीले चाहिँ माइन्डमा राखिराख्नुपर्छ, यो सधैँभरि चाहिने कुराहरू हुन्। यो डिस्क्रिट डिस्ट्रिब्युसन भनेको के हो त भन्दाखेरि त्यस्तो किसिमको भेरिएबल्सहरूले लिने भ्यालुहरू जसले हाम्रो चाहिँ डिस्क्रिट भ्यालुहरू जसले हाम्रो फ्र्याक्सनमा भ्यालु लिँदैन, एक्ज्याक्ट भ्यालु मात्र लिन्छ। फ्र्याक्सन भनेको के हो त भन्दा डेसिमलमा भ्यालु नआउने। अब हाम्रो वरिपरि त धेरै भेरिएबल छन्, जस्तो प्राइस भने पनि एउटा भेरिएबल। अब प्राइस चाहिँ के हुन्छ त भन्दा यसले होल नम्बरमा पनि भ्यालु लिन्छ र फ्र्याक्सनमा पनि यसले भ्यालु लिन्छ। जस्तो प्राइस भने हाम्रो 20 रुपिज मात्र हुँदैन, 20 रुपिज 50 पैसा पनि हुन्छ नि, 20.5 हुन्छ, अनि त्यस्तै 30.5 होला, 30.8 होला। अब यो चाहिँ हाम्रो के हुन्छ त भन्दा होल नम्बरमा पनि यसको भ्यालु हुने भयो प्राइसको, र फ्र्याक्सनमा पनि यसको भ्यालु यसले लिने भयो। फ्र्याक्सन भने डेसिमलमा एक्ज्याक्ट भ्यालु नआउने है, त्यसलाई भनिन्छ फ्र्याक्सन भनिन्छ। त्यसैले फ्र्याक्सनमा पनि भ्यालु लिने र होल नम्बरमा पनि भ्यालु लिने, त्यस्तोलाई हामी कन्टिन्युअस भेरिएबल भन्छौँ, के अरे डिस्क्रिट भेरिएबल भन्छौँ, सरी है, डिस्क्रिट भेरिएबल भन्छौँ। र त्यो डिस्क्रिट भेरिएबललाई यदि डिस्ट्रिब्युसनमा राखेर अध्ययन गरिन्छ भने त्यो डिस्ट्रिब्युसन के हो त भन्दा डिस्क्रिट डिस्ट्रिब्युसन हो। र त्यो डिस्क्रिट डिस्ट्रिब्युसनमा तिमीहरूले के पढ्यौ त भन्दाखेरि बाइनोमियल डिस्ट्रिब्युसन र पोइसन डिस्ट्रिब्युसन पढ्यौ। अब म अगाडि बढेँ। अब कन्टिन्युअस डिस्ट्रिब्युसन भनेको के हो त भन्दाखेरि जसले कन्टिन्युअस भेरिएबलको भ्यालुलाई डिस्क्राइब गर्छ, जसले कन्टिन्युअस भेरिएबलको भ्यालुहरू लिन्छ, त्यो डिस्ट्रिब्युसनलाई हामीले चाहिँ कन्टिन्युअस डिस्ट्रिब्युसन भन्छौँ। त्यसमा नर्मल डिस्ट्रिब्युसन तिमीहरूले पढ्यौ। र कन्टिन्युअस भेरिएबल भनेको के हो त भन्दाखेरि होल नम्बरमा पनि भ्यालु लिने र फ्र्याक्सनमा पनि भ्यालु लिने। होल नम्बर र फ्र्याक्सन दुइटैमा यदि भ्यालु लिन्छ भन्यो भने त्यसलाई हामीले
के भन्ने गर्छौँ त भन्दाखेरि कन्टिन्युअस डिस्ट्रिब्युसन भन्छौँ। र त्यो कन्टिन्युअस डिस्ट्रिब्युसन तिमीहरूले पढेकोमा नर्मल डिस्ट्रिब्युसन कन्टिन्युअस डिस्ट्रिब्युसन हो है। पढेको दुईटा डिस्ट्रिब्युसन तिमीहरूको डिस्क्रिट भयो, एउटा डिस्ट्रिब्युसन नर्मल पढ्यो। अनि त्यस पछाडि तिमीले अर्को के पढ्यौ त भन्दाखेरि हाम्रो चाहिँ स्याम्पलिङ पढ्यौ, इस्टिमेसन पढ्यौ र हामीले स्याम्पलिङ डिस्ट्रिब्युसनको बारेमा तिमीहरूले पढ्यौ है। अब सरले पढाउनु भएको छ। अब यो स्याम्पलिङ भने के हो यसको बारेमा कसैले भन्न सक्छ? वाट इज स्याम्पलिङ? 100% स्याम्पल नलिएर कुनै स्याम्पल ड्र गरेर त्यस आधारमा सबै पपुलेसनको नै जजमेन्ट लिने। हो ठिक छ, एकदमै करेक्ट आन्सर दिएको छ। अब हामीले एउटा कुरा के हो त भन्दाखेरि सबै परिस्थितिमा सबै अवस्थामा भएभरको सबैलाई हामीले अध्ययन गर्न सक्दैन। जस्तो मान हामी चाहिँ हस्पिटलमा गयौँ, अब हामीलाई टाइफाइड भएको छ। अब यो टाइफाइड हो होइन भने डक्टरले त्यो टेस्ट गरेर ब्लड टेस्ट गरेर ब्लड कल्चर गरेर अनि त्यो टाइफाइड हो होइन भन्ने कुरा डिसिजन लिने काम हुन्छ। र डक्टरले अब त्यो ब्लड भने हाम्रो शरीरको ब्लड भयो, जो बिरामी छ त्यो बिरामीको मान्छेको ब्लड, अब उसको शरीरमा जति ब्लड हुन्छ त्यो सबै झिकेर अनि त्यसलाई कल्चर गरेर अध्ययन गर्यो भने मान्छे मरिहाल्छ। त्यस्तो अवस्थामा त के हो त भन्दाखेरि डक्टरले के गर्छ भने केही होइन एमएल ब्लड लिन्छ, लिइसकेपछि अनि त्यसलाई कल्चर गरेर ल्याबमा अनि हाम्रो ब्लडमा टाइफाइडको ब्याक्टेरिया छ छैन भनेर हेरिन्छ। हेरेर अनि त्यो डायग्नोसिस हुन्छ। डायग्नोसिस भएपछि त्यही अनुसारको ट्रिटमेन्ट डक्टरले अगाडि बढाउनुहुन्छ। त त्यो चाहिँ स्याम्पलिङ त्यहाँ काम लाग्यो। अनि त्यस्तै गएर तिमी हामीले चाहिँ घरमा हाम्रो भात पाक्यो कि पाकेन भनेर अब तिमीहरू सबैले त्यो गरेका छौ। यसो भातको एक दुई सिता लिन्छौ र यो बुढी औँला र चोर औँलालाई यसो गरेर यसमा निचो त्यो गर्दाखेरि पाकेको र नपाकेको थाहा हुन्छ। त्यो पनि स्याम्पलिङ हो। त्यो पुरै भातलाई हामीले चाहिँ टेस्ट गरेनौँ कि, त्यहाँ केहीलाई मात्र टेस्ट गरेर त्यो पुरै भातको बारेमा हामी भन्न सक्छौँ भात पाकेको छ छैन है। त्यस्तै गएर दाल तिमीहरूले नुन पुगेको छ कि छैन दालमा भनेर टेस्ट गर्नका लागि अलिकति दाल चम्चामा लिएर तिमीहरूले चाख्छौ अनि नुन पुगेको छ छैन भनेर पुरै दालको बारेमा तिमीले भन्न सक्छौ। त्यसैले यो स्याम्पलिङ भनेको के हो त भन्दाखेरि हेर तीनटा कुरा यसले मेन स्याम्पलिङ किन गरिन्छ त भन्दाखेरि एउटा टाइम चाहिँ यसले एकदमै कम घटाउँछ। धेरैलाई अध्ययन गर्नु पर्यो भने टाइम बढी लाग्ने भयो, तर कम भन्दा कमलाई अध्ययन गर्यो भने टाइम कम भयो। एउटा छोटो समयमा हामीले अध्ययन गर्न सक्छौँ। अनि अर्को कम खर्चमा कुनै पनि रिसर्च गर्दाखेरि कम खर्च, यसले खर्चलाई कम गराउँछ है। अनि अर्को कुरो के हुन्छ त भन्दाखेरि मेन पावर पनि कम लाग्छ। मेन पावर पनि यसमा धेरै इन्भल्भ गर्नु पर्दैन। अब यदि चाहिँ पुरैलाई अध्ययन गर्नु पर्यो भने मेन पावर बढी लाग्ने भयो, तर स्याम्पलिङबाट गर्दाखेरि मेन पावर कम भए पनि हुन्छ। त्यसैले गर्दाखेरि हामीले चाहिँ पुरै हाम्रो क्षेत्रमा रहेको कुरालाई पपुलेसन भन्छ। त्यो मध्ये केही हामी स्टडी गर्छौँ त्यसलाई स्याम्पल भन्छ। त्यो स्याम्पललाई स्टडी गर्ने र त्यो स्याम्पल लिएर हामीले पुरै पपुलेसनको बारेमा भन्न सक्ने परिस्थिति रहन्छ है। त्यो पढ्यौ तिमीहरूले। अब अर्को चाहिँ तिमीले त्यसैमा के पढ्यौ त भन्दाखेरि इस्टिमेसन भन्ने पढाएको छ है। त अब इस्टिमेसन भनेको के हो त्यसको बारेमा तिमीहरूले
राम्रोसँग बुझिया हुनुपर्छ जहाँसम्म मलाई लाग्छ। र हामीले चाहिँ इस्टिमेसन अनि स्याम्पलिङ डिस्ट्रिब्युसन भन्ने पनि तिमीहरूले पढ्यौ। अब थाहा छ इस्टिमेसन भने के हो? कसैले भन्न सक्छ? इस्टिमेसन भन्ने तिमीहरूले पढ्यौ। अब म एउटा तिमीलाई एक्जाम्पल दिन्छु पहिला, सबभन्दा पहिला है इस्टिमेसनको बारेमा तिमीहरूले बुझ्नुको लागि। अब वास्तवमा इस्टिमेसन भने नेपालीमा अनुमान लगाउने भन्ने कुरा हो हैन? त तिमीहरू पिकनिक आयोजना गर्यौ, पिकनिकमा जाने भयो भनेपछि पहिला तिमीहरूले बजेट इस्टिमेसन गर्छौ के पिकनिकमा। अब अहिले चाहिँ अब क्याटरिङलाई दियो भने पर हेड उसले 1500 भन्दा कम मान्दैन। त्यसैले सबै विद्यार्थीबाट हामीले 1500 रुपियाँ उठाउनु पर्छ भन्ने तिमीहरूले इस्टिमेट गर्छौ के। 1500 मा पुग्न पनि सक्छ, नपुग्न पनि सक्छ। है त्यसले गर्दाखेरि पहिला अनुमान गर्ने, यति भयो भने पुग्छ नि भनेर हामीले अध्ययन गर्नुभन्दा पहिला, त्यो काम गर्नुभन्दा पहिला त्यसको बारेमा हामीले चाहिँ कुनै फोरकास्ट गर्छौँ भन्यो भने त्यो इस्टिमेसन। इस्टिमेसन हाम्रो चाहिँ 100% त्यही नै हामीले गरेको इस्टिमेट नै हुन्छ भन्ने छैन। केही बढी हुनसक्छ, केही कम हुनसक्छ, तर त्यसको नजिक नजिक इस्टिमेसन गरिन्छ। र स्ट्याटिस्टिक्समा इस्टिमेसन भने पनि धेरै महत्त्वपूर्ण हुन्छ। त्यसैले त्यो इस्टिमेसन भनेको अनुमान गर्नु हो। र कुनै काम हामीले गर्नुभन्दा पहिला त्यो काम गर्नका लागि हामीले यो गर्दा हुन्छ, यति गर्दा हुन्छ, यसरी गर्दा हुन्छ भनेर जुन चाहिँ कामै नगरी सुरुमा हामीले जुन किसिमको अनुमान गर्छौँ त्यसलाई भनिन्छ इस्टिमेसन भनिन्छ। अब तिमीहरूले एउटा म भन्छु है इस्टिमेसनको एउटा एक्जाम्पल। अब भात पकाउँदाखेरि पानी कति राख्ने भनेर तिमीले अनुमान गर्ने हो नि। त्यो अनुमान तिम्रो मिलेन भन्यो भने भात गिलो हुन्छ। यदि चाहिँ तिम्रो पानीको अनुमान यदि तिमीले चाहिँ मिलाएर गर्यौ भन्यो भने त्यो अवस्थामा के हुन्छ त भन्दा ठिक्क भात पाक्छ, मिठो हुन्छ भात। नुन हाल्दा पनि इस्टिमेसन हुन्छ नि त्यहाँ, कति नुन हाल्ने हेर। अघिको स्याम्पलिङ र इस्टिमेसनमा फरक छ। नुन कति हाल्ने भने अनुमान गर्ने के तिमीले। अब 2 चम्चा हाल्ने यति दालमा भनेपछि अनि 2 चम्चा हाल्दा पुग्छ कि पुग्दैन, त्यो अनुमान गर्न जान्ने मान्छेले ठिक्क नुन पुर्याउँछ। खाने बेला पनि सबैले नुन पुगेको छ भन्दाखेरि एकदम राम्रो छ भन्छन्। होइन त्यो पकाउन नजान्ने मान्छे रहेछ, अनुभव कम भएको रहेछ भन्यो भने उसले त या त सर्को बनाइदिन्छ या त नुनै पुगे आउँदैन। हेर है, हो यसरी कुनै पनि काम गर्नुभन्दा पहिला यतिले हुन्छ कि हुँदैन भनेर अनुमान जुन गरिन्छ त्यसलाई इस्टिमेसन भनिन्छ। बुझिराखेका छौ? यस सर। मैले भनेको कुरा माइन्डमा घुसिया छ? सर पुगेको छ। छ। ल है, अब यो इस्टिमेसन भने त्यो हो। हेर अब तिमीले अर्को कुरा के पढ्या छौ भने स्याम्पलिङ डिस्ट्रिब्युसन भन्ने पढ्यौ। सरले पढाउनु भयो, ठाकुर सरले पढाउनु भयो होला स्याम्पलिङ डिस्ट्रिब्युसन। ल भन त के हो यो स्याम्पलिङ डिस्ट्रिब्युसन? डिस्ट्रिब्युसन भने त तिम्रो अघि मैले के भने कुनै पनि भेरिएबलको भ्यालुलाई यदि चाहिँ हामीले सिक्वेन्समा राख्छौँ, त्यो भ्यालुलाई रिप्रेजेन्ट गरेर राख्छौँ भन्यो भने त्यसलाई डिस्ट्रिब्युसन भन्छ। र मिलाएर राख्नुलाई है, एउटा भेरिएबल हुन्छ, त्यो भेरिएबलले फरक फरक मान लिन्छ। फरक फरक अवस्थामा भेरिएबल भने के हो त भन्दा फरक फरक अवस्थामा फरक फरक मान लिनेलाई भेरिएबल भन्छ। अनि त्यो भेरिएबलले लिएको भ्यालुहरूलाई भेरिएट भ्यालु भन्छ। अनि त्यो भेरिएट भ्यालुलाई यदि मिलाएर हैन हामी सिरियल्ली राख्छौँ भन्यो भने त्यसलाई डिस्ट्रिब्युसन भन्छ। यति कुरा तिमीले बुझ। भेरिएबल, भेरिएट भ्यालु र डिस्ट्रिब्युसन है। भेरिएबल भने के भयो त भन्दाखेरि फरक फरक मान लिने,
चरित्र अथवा फरक फरक मान लिने हाम्रो चाहिँ यो फरक फरक मान लिनेलाई हामीले चाहिँ भेरिएबल भन्ने भयो। अनि उसले जुन मान लिन्छ नि हो त्यो मानलाई के भनिन्छ भने भेरिएट भ्यालु भन्छ। सम्झ्यौ है, त्यो भेरिएट भ्यालु। भेरिएबल र भेरिएट भ्यालुमा फरक छ। अब मान मैले एउटा फेरि एक्जाम्पल दिएँ, एक्जाम्पल दिँदाखेरि तिमीहरूलाई अझ प्रश्न हुन्छ। भेरिएबल भने चाहिँ उमेर भन, विद्यार्थीको उमेर। अहिले अब तिमीहरू एमबिएस फर्स्ट सेमिस्टरको विद्यार्थी छौ, एउटै उमेरका कोही छैनौ, सबै एउटै उमेरका त छैन। अब कोही चाहिँ 20 वर्षको, कोही 22 वर्षको, कोही 23 वर्षको, कोही 24 वर्षको होइन। अब त्यो एमबिएसमा अब म जस्तो मान्छे पनि पढ्न आयो भने म चाहिँ 53 वर्षको लगाएर भनेपछि त त्यहाँ त भ्यालुहरू त फरक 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 हुँदो रहेछ। एउटै भ्यालु लिँदो टेस्ट। अब यो कन्डिसन फरक फरक छ है। यो कुन अवस्थामा कुन प्रयोग हुन्छ भन्ने यो टेस्ट गर्दाखेरि हामीले फरक फरक कन्डिसनमा फरक फरक टेस्टहरू त्यहाँ एप्लाई गर्नुपर्ने हुन्छ। अब जेड टेस्ट फरक कन्डिसनमा प्रयोग हुन्छ, त्यहाँ टी टेस्ट प्रयोग हुँदैन, त्यहाँ काई स्क्वायर टेस्ट प्रयोग हुँदैन, त्यहाँ एफ टेस्ट प्रयोग हुँदैन। जहाँ टी टेस्ट प्रयोग गर्नुपर्ने हुन्छ त्यो टी टेस्ट प्रयोग गर्नुपर्ने ठाउँमा फेरि हाम्रो अरू टेस्टहरू प्रयोग हुँदैन है। काई स्क्वायर जहाँ प्रयोग गर्नुपर्ने हुन्छ त्यहाँ टी टेस्ट प्रयोग गर्न सकिँदैन हो। त्यसैले फरक फरक अवस्थामा फरक फरक टेस्टहरू हामीले प्रयोग गर्नुपर्ने हुन्छ। त्यसैले अब हामी मैले चाहिँ जेड टेस्टको बारेमा पढाउने भावनाले म तिमीहरूलाई जेड टेस्टमै केन्द्रित भएर के भन्छु भने जेड टेस्ट कस्तो अवस्थामा प्रयोग गर्ने यो कुरा पहिले भनिदिन्छु है। जेड टेस्ट भनेको यदि सेम्पल साइज लार्ज छ, लार्ज सेम्पल साइज है। स्ट्याटिस्टिक्समा लार्ज सेम्पल साइज भन्नाले यदि सेम्पल साइज 30 अथवा 30 भन्दा बढी भयो भने त्यसलाई भनिन्छ लार्ज सेम्पल साइज। माइन्डमा राख है, म भोलि यो कुरा सोमबार रिपिट गर्दिनँ है। त्यसैले अहिले राख्नु। लार्ज सेम्पल साइज भएको अवस्थामा हाइपोथेसिस टेस्ट गर्दा जेड टेस्ट प्रयोग गर्नुपर्छ है। यति बुझा। म अरू कुरा मैले भनिनँ। अब होइन त्योभन्दा कम भयो भने कुन गर्ने म भन्दिनँ, त्यो चाहिँ अर्को टेस्ट प्रयोग गर्नुपर्छ। किनभने मैले जेड टेस्ट नै पढाउने भावनाले जेड टेस्टमा म केन्द्रित भएँ। त यदि सेम्पल साइज लार्ज भएको अवस्थामा, लार्ज भने कति सेम्पल साइजलाई लार्ज भनिन्छ त भन्दाखेरि यदि सेम्पल साइज 30 अथवा 30 भन्दा बढी भयो भने त्यसलाई भनिन्छ लार्ज सेम्पल साइज। बुझ्यो है। लार्ज सेम्पल साइजको लागि सेम्पल कति हुनुपर्ने रहेछ? 30 वा 30 भन्दा बढी। 30 अथवा 30 भन्दा बढी। 30 पनि हुन्छ, 30 भन्दा बढी पनि हुन्छ। अब जब 30 भन्दा कम भयो भने त्यसलाई के भनिन्छ त? स्मल सेम्पल साइज भन्छ है। यति कुरा तिमीहरूले बुझ। त्यसलाई स्मल सेम्पल साइज भन्छ। 30 भन्दा कम भएकोलाई स्मल सेम्पल साइज, जस्तो 20 भयो सेम्पल साइज, 28 भयो हैन, 15 भयो, 10 भयो हैन, 18 भयो, 19 भयो भन्यो भने त्यो बेला यो स्मल सेम्पल साइज रहेछ भन्नु पर्यो। त्यहाँ जेड टेस्ट लगाउनै भएन है। त्यसरी बुझ्नुपर्छ एक्जाममा। अनि यदि चाहिँ सेम्पल साइज 30 अथवा 30 भन्दा बढी दिएको छ भने यहाँ त जेड टेस्ट प्रयोग हुने रहेछ भनेर तिमीहरूले बुझ्नु पर्यो। अब अलिकति म चाहिँ स्क्रिन सेयर गर्नतिर लाग्छु है त। म स्क्रिन सेयर गर्छु तिमीहरूलाई। देख्यौ तिमीहरूले? अब यो मैले चाहिँ यो स्ट्याटिस्टिक्समा हेर यो टाइप गर्न अलिकति अप्ठ्यारो हुने है। अब त्यो उसले गर्दाखेरि हातले नै लेखेर
बनाएको छु फोटो खिचेर गरे यो मोबाइलबाटै पढाइरहेको छु यहाँ ल्यापटप मेरो चाहिँ अलि कन्डिसनमा छैन अब अहिले चाहिँ मार्केटमा पनि अब त्यस्तै छ कोरोना बढिरहेछ हेर अन्त बनाए पनि छैन त्यसले गर्दाखेरि यो मोबाइलबाटै अब तिमीहरूलाई कम्फर्टेबल नै होला जहाँसम्म मलाई लाग्छ त्यति अप्ठ्यारो पर्दैन तिमीहरूको मोबाइल छ भने मोबाइलबाट भइहाल्छ अब ल्यापटप छ भने अब त्यसमा ठुलो देखिहाल्छ अब आखिर मलाई नै हो यहाँ अप्ठ्यारो हुने सानो देखियो भने होइन अब मैले चाहिँ मोबाइलबाटै अलिक कम्फर्टेबल बढी मलाई मोबाइलबाटै हुने ल्यापटपभन्दा त्यो भए हुनाले अब यो पहिलो चाहिँ जुन यो स्लाइड अथवा यसलाई चाहिँ फोटै भनौँ न पहिलो चाहिँ जुन फोटो मैले सेयर गरेँ यसमा चाहिँ टेस्टिङ अफ हाइपोथेसिस भनेर सुरु माथि लेखिएको छ त अब म तिमीहरूलाई यसको बारेमा यहाँ लेखिएका कुराहरू जे छन् त्यो कुरा म पढेर तिमीहरूलाई सुनाउँदिनँ है यी कुराहरू तिमीहरूले हेर्ने है आफैले हेर्ने हो मैले चाहिँ एक्सप्लेन मात्र गर्ने हो यो स्लाइडमा के छ त्यो कुरालाई मैले एक्सप्लेन गर्ने हो त वास्तवमा के हो त यो टेस्टिङ अफ हाइपोथेसिस भने सब यसमा चाहिँ दुईटा वर्ड छ हेर एउटा टेस्टिङ भन्ने छ अर्को हाइपोथेसिस भन्ने छ यो दुईटा कुरा छ अब टेस्टिङ गर्नु भने चाहिँ के हो त भन्ने कुरा अब तिमीहरूलाई मैले भनिराख्नै पर्दैन टेस्टिङ भनेको हामीले जुन कुरो अनुमान गरेका छौँ त्यो कुरो ठिक हो कि होइन जाँचदेखि है जाँच गर्ने भन्छ नि एउटा कुरा भन्यौँ हामी बोल्यौँ त्यो बोलेको कुरा चाहिँ सही हो कि होइन सही हो अथवा गलत हो भनेको कुरा त जाँच्नु पर्यो त्यो जाँच्नका लागि रिसर्च गर्नु पर्यो जाँच्नका लागि अब त्यसको लागि डाटा चाहियो सबै कुरा गरेपछि अनि त्यहाँबाट यो ठिक हो होइन भनेर हामीले भन्न सक्छौँ है त्यो टेस्टिङ भने त्यस्तो कुनै पनि स्टेटमेन्ट दिइसकेपछि अहिले हाम्रो नेताको जस्तो होइन नि हाम्रो नेताले त बिना आधार पछि प्रमाणित गर्न नसक्ने कुराहरू बोल्छ तर यो चाहिँ रिसर्चमा के हुन्छ भने कुनै पनि कुरा हामीले चाहिँ भनिसकेपछि त्यो कुरो टेस्ट गर्दा सही निस्किनुपर्छ सही निस्किन पनि सक्छ गलत निस्किन पनि सक्छ हेर है हो टेस्टिङ भने टेस्टिङ गर्दाखेरि दुईटा कुरा हुन्छ त्यहाँ या त सही हुन्छ या त गलत हुन्छ त्यो कुरा है जाँच्नु कुनै पनि कुरा होइन बोलेको कुरा भनेको कुरा अनुमान गरेको कुरा ठिक हो कि होइन भनेर त्यसलाई हामीले परीक्षण गर्ने त्यसलाई भनिन्छ टेस्टिङ अब हाइपोथेसिस भने के हो त भन्दाखेरि सामान्य भाषामा तिमीहरूले बुझ्नु पर्दाखेरि हाइपोथेसिस भनेको इट इज जस्ट द गेस भन्छ क्या गेस गर्ने के अनुमान गर्ने कुनैको बारेमा तिमीहरूले चाहिँ यसो नजरअन्दाज गर्ने गेस गर्ने है त्यसलाई हाइपोथेसिस भन्छ हाइपोथेसिस गेस हो तर यो गेस चाहिँ हाम्रो विदाउट बेसिस भन्छ नि है बिना आधार कहिले पनि हामीले गेस गर्न मिल्दैन यो हाइपोथेसिसमा आएर हाइपोथेसिस भने त्यस्तो किसिमको हो के हचुवाको भरमा गेस गर्न मिल्दैन योसँग के सम्बन्धित हुन्छ भने थ्योरी एउटा नलेज सर्वमान्य सबैले धेरैले मानेको है त्यस्तो किसिमको नलेज योसँग सम्बन्धित हुन्छ तर नलेजसँग सम्बन्धित भएको कुनै गेस हामीले गर्छौँ भने द्याट इज द हाइपोथेसिस सो हाइपोथेसिस इज नथिङ इट इज just the guess and that guess which we can test. If any guess we will consider, it is impossible to test that one. That is not hypothesis. So hypothesis is always testable. We can test it. हामीले टेस्ट गर्न सक्ने कुरालाई मात्र हाइपोथेसिस भनिन्छ र जहिले पनि कल्पना गर्दा है परिकल्पना भन्छ
छ जसलाई हामीले टेस्ट गर्न सक्छौँ। टेस्ट गर्न नसक्ने कुरालाई हामीले परिकल्पना गर्नु हुँदैन, त्यसलाई परिकल्पना मान्न सकिँदैन। त्यसैले अब यो टेस्टिङ अफ हाइपोथेसिस भनेको वास्तवमा के हो त भन्दाखेरि इट इज वान अफ द प्रोसेस। अब टेस्टिङ अफ हाइपोथेसिस भन्दा साथ त्यहाँ टेस्टिङ अफ हाइपोथेसिस यो प्रोसेस भयो है। So testing of hypothesis, one of the process. That process in which we will test population parameter on the basis of sample value भन्छ। अब यहाँ दुईटा कुरा आयो है, एउटा population parameter भन्ने आयो, अर्को sample value भन्ने आयो है। अब population parameter भनेको के हो त भन्दा यो theoretical value अथवा true value जुन हामीले गेस गरेका हुन्छौं पुरै population को बारेमा गेस गरेका हुन्छ, that is the parameter। त्यसलाई parameter भन्छ। त्यो भन्दा बाहिर हामीले चाहिँ टेस्ट गर्न मिल्दैन, त्यो भन्दा बाहिर गएर हामीले हेर्न मिल्दैन। त्यसैले what you guess, that value is the parameter, that value is the population value। जस्तो मान अब तिमीले के गेस गर्यौ भने एभरेज मार्क्स obtained by MBS first semester student in statistics is 60 भनेर तिमीले गेस गर्यौ। That is the hypothesis। Average marks obtained by the students of MBS first semester in statistics is 60. That is your guess. Whether it is right or wrong, whether your hypothesis, your guess is right or wrong, that we have to test on the basis of sample value. If sample tells us your guess is right, then you guess the right value, otherwise you guess the wrong value। है यति कुरा तिमीहरूले बुझ्नु पर्यो। अब एमबीएस फर्स्ट सेमिस्टरका विद्यार्थीले ल्याउने औसत मार्क्स चाहिँ 60 हो स्ट्याटिस्टिक्समा भने गेस गर्यो भने त्यसलाई हामीले विभिन्न तौर तरिकाबाट अब स्याम्पल लिने, स्याम्पल लिएर त्यो स्याम्पलको डाटालाई हामीले टेस्ट गर्यौं भने यदि चाहिँ त्यो टेस्टले ठीक छ, हामीले गेस गरेको कुरा ठीक छ भन्यो भने अब त्यो हामीले एक्सेप्ट गर्यौं हाम्रो गेसलाई, होइन भने रिजेक्ट गर्ने भयौं हेर है। त्यसैले टेस्टिङ अफ हाइपोथेसिस इज just the process in which we have to test the population parameter on the basis of sample value। The sample value भने sample लिएर त्यो sample को आधारमा जुन भ्यालु निकालिन्छ त्यो भ्यालुलाई हामीले sample value पनि भन्छौं र त्यसलाई स्ट्याटिस्टिक पनि भन्छ। त्यो तिमीहरूले यो भन्दा अगाडि पढिसकेका छौ, सरहरूले स्ट्याटिस्टिक र population parameter भने के हो त्यो पढाइसक्नु भएको। त्यसैले हामीले चाहिँ स्याम्पल भ्यालु भने स्याम्पल भ्यालुको अर्को नाम स्ट्याटिस्टिक हो, STATISTIC। स्ट्याटिस्टिक्स होइन, फेरि स्ट्याटिस्टिक्स भन्ने आयो विषय भयो, स्ट्याटिस्टिक हुने भयो STATISTIC। त्यो स्ट्याटिस्टिक भन्यो भने त्यो हो स्याम्पल भ्यालु। बुझ्नु तिमीहरूले, त्यो स्याम्पल मिन पनि स्ट्याटिस्टिक हो, स्याम्पल स्ट्यान्डर्ड डेभिएसनलाई पनि स्ट्याटिस्टिक भन्छ, स्याम्पल प्रोपोर्सनलाई पनि स्ट्याटिस्टिक भन्छ। अब यो कुरामा कन्फ्युज नहुनु, प्यारामिटर र स्ट्याटिस्टिक यसमा कन्फ्युज नहुनु। अब स्ट्याटिस्टिक भ्यालुको आधारमा पपुलेसन प्यारामिटरको यदि चाहिँ हामीले के गर्छौं त भन्दाखेरि अनुमान गर्छौं भन्यो भने, टेस्टिङ गर्छौं भन्यो भने त्यो प्रोसेस लाई टेस्टिङ अफ हाइपोथेसिस भनिन्छ है। अब यसको एक्जाम्पल हामीले चाहिँ धेरै दिन सक्छौं हेर। अब यसलाई चाहिँ हामीले टेस्ट अफ सिग्निफिकेन्स पनि भन्छ। टेस्टिङ अफ हाइपोथेसिसलाई हामीले टेस्टिङ अफ हाइपोथेसिस पनि भनिन्छ,
हाइपोथेसिस टेस्टिङ पनि भनिन्छ र टेस्टिङ पनि भनिन्छ। टेस्ट अफ सिग्निफिकेन्ट यो 3 टेस्टहरुको दिन्छु तिमीहरुलाई हेर। अब एउटा एक्जाम्पल के दिउँ त भन्दाखेरि लाइफ टाइम अफ CFL बल्ब इज मेरो मैले चाहिँ के गरेँ के एउटा गेस गरेँ त भन्दाखेरि CFL सिमको लाइफ टाइम 1500 घण्टा हुन्छ भनेर मैले गेस गरेँ। त्यो हुन्छ कि हुँदैन भनेर स्याम्पल लिएर हेर्नु पर्यो है, त्यो टेस्ट गर्नु पर्यो, डाटा कलेक्सन गर्नु पर्यो। अनि हाम्रो चाहिँ त्यो म्युट गर है, डिस्टर्ब हुन्छ। अनि अब के भयो त भन्दाखेरि तिमीहरूले चाहिँ लाइफ टाइम त्यसको 1500 घण्टा छ कि छैन भनेर त्यसलाई टेस्ट गर्नुपर्ने हुन्छ। त्यो पनि एउटा हाइपोथेसिस हो, गेस हो। अनि त्यस्तै गरेर म अर्को एउटा तिमीहरूलाई हाइपोथेसिस फेरि एक्जाम्पल दिन्छु है। एभरेज एज इज 23 इयर्स भने अब MBS फर्स्ट इयरका विद्यार्थीको औसत उमेर चाहिँ 23 वर्ष भनेर मैले गेस गरेँ। अब मैले गेस गरेको कुरा ठिक हो कि होइन भनेर त्यसलाई अब टेस्टिङ अफ हाइपोथेसिस गर्नुपर्छ है, त्यो पनि एउटा भयो। अनि त्यस्तै गएर अर्को पनि गेस गर्न सकिन्छ हेर है। स्यालेरी अफ सिभिल सर्भेन्ट विल इन्क्रिज 20% दिस इयर। त्यो पनि मैले हाइपोथेसिस चाहिँ तिम्रो चाहिँ एक्जाम्पल दिएँ। अब यो निजामती कर्मचारीको तलब यसपालि 20%ले बढ्छ भने मैले त्यो 20%ले बढ्ने हो कि होइन त्यसलाई टेस्ट गर्नु पर्यो। मैले गेस गरेको कुरा राइट हो कि रङ हो, त्यसलाई विभिन्न वर्षको स्याम्पल लिएर त्यसलाई स्टडी गरेर अनि त्यहाँबाट यति बढ्छ भनेर मैले अनुमान गर्ने हो। अब यस्तै एक्जाम्पल हामीले अझ धेरै दिन सक्छौँ। यहाँ मैले यो फोटोमा दिएका एक्जाम्पलहरू फरक छन्, तिमीहरूले पढ्नु। मैले एक्जाम्पल मैले दिँदाखेरि फरक एक्जाम्पल दिएँ, यस्ता एक्जाम्पल त कति दिन सकिन्छ हेर है। त्यसैले यसमा दिएका एक्जाम्पलहरू फरक छन्। यो नेभीको बिस्कुट है लाई बढी रुचाउँछन् कि ब्रिटानिया बिस्कुटलाई बढी रुचाउँछन् भनेर एउटा एक्जाम्पल मैले यहाँ राखेको छु। कसलाई रुचाउँछ त? अब मैले नेभीको बिस्कुट इज मोर पपुलर अथवा मोर प्रिफर एज कम्पेयर टु ब्रिटानिया बिस्कुट इन नेप्लिज मार्केट। नेपालको बजारमा नेभीको बिस्कुट ब्रिटानिया बिस्कुट भन्दा बढी रुचाइन्छ। त्यो हो कि होइन त? अब त्यो अनुमान हो मेरो, त्यो अनुमानलाई मैले टेस्ट गर्नु पर्यो। अनि त्यस्तै अर्को एक्जाम्पल यहाँ दिएको छ हैन। अब यो कुनै एउटा मेसिन तिमीहरूले वासिङ मेसिन किन्यौ, त्यो वासिङ मेसिन 30 वर्षसम्म काम गर्छ भनेर अनुमान तिमीले गर्यौ, अथवा त्यो त्यसको कम्पनीले 30 वर्ष यसको वारेन्टी है भनेर दियो। हो कि होइन त? 30 वर्षसम्म यसले स्मुथली काम गर्न सक्छ कि सक्दैन? हो, त्यो कुरा चाहिँ अब हामीले चाहिँ के गर्नुपर्ने हुन्छ त भन्दाखेरि टेस्ट गर्नुपर्ने हुन्छ हैन। अब यस्तै गरेर अर्को एक्जाम्पल मैले दिइसकेँ, एक्जाम्पल त्यो दिएको छ हेर है। यो कुरा तिमीहरूले बुझ्यौ। अब चाहिँ हामी अर्को उसमा जाउँ है त, अर्को स्लाइडमा। ल अब हामी यो टाइप अफ हाइपोथेसिसमा किन इको आयो?
सुनिरहेका छौ? सुनिएछ सर। अब हाम्रो टाइप अफ हाइपोथेसिस दुई प्रकारको हुन्छ। यो माइन्डमा राख तिमीहरूले जहिले पनि। हाइपोथेसिस चाहिँ दुई प्रकारको हुन्छ। एउटा नल हाइपोथेसिस भन्ने हुन्छ, अर्को अल्टरनेटिभ हाइपोथेसिस भन्ने हुन्छ। नल हाइपोथेसिस र अल्टरनेटिभ हाइपोथेसिस। अब नलको ठ्याक्कै उल्टो हो अल्टरनेटिभ है। त्यो नल हाइपोथेसिसले जे कुरा भन्छ त्यसको त्यो भएन भन्यो भने अल्टरनेटिभ हाइपोथेसिस। त नल हाइपोथेसिसलाई एसओ भनेर जनाइन्छ र एसओ एस लेख्यो अनि तल सफिक्समा ओ लेख्ने। अनि अल्टरनेटिभ हाइपोथेसिसलाई जहिले पनि एस1 भनेर जनाइन्छ। एस1 यो अल्टरनेटिभ हाइपोथेसिस माइन्डमा राखिराख। हाइपोथेसिस दुई प्रकारको हुन्छ, नल हाइपोथेसिस, अल्टरनेटिभ हाइपोथेसिस। नल हाइपोथेसिसलाई सिम्बोलिकल्ली एसओ भनेर जनाइदो रहेछ, अल्टरनेटिभ हाइपोथेसिसलाई एस1 भनेर जनाइदो रहेछ। अब के हो त नल हाइपोथेसिस भने है? अब तिमीहरूले नल हाइपोथेसिस भनेको के हो भनेर बुझ्नको लागि म पहिला तिमीहरूलाई एउटा कुरा भन्छु। यो नल हाइपोथेसिस भनेको के हो त भन्दाखेरि जे कुरा तिमीले गेस गरेका छौ नि, हो त्यो गेस गरेको कुरा सही भयो भन्यो भने द्याट इज नल हाइपोथेसिस। अब अघि मैले एक्जाम्पल दिएको एभरेज एज अफ एमबिएस स्टुडेन्ट इज 23 भने नि, हो त्यो 23 भन्न साथ त्यो हामीले नल हाइपोथेसिसले के कन्सिडर गर्यो भने पोपुलेसन प्यारामिटर 23 भनेर कन्सिडर गर्यो है, त्यसलाई कन्सिडर गर्यो। त्यसैले गर्दाखेरि अब हामीले के बुझ्नु पर्यो भने देयर इज नो एनी डिफरेन्स बिट्विन पोपुलेसन प्यारामिटर एन्ड सेम्पल भ्यालु। सेम्पल भ्यालु र पोपुलेसन प्यारामिटरको बिचमा कुनै फरक छैन भनेर हामीले चाहिँ भन्छौँ भने द्याट इज द नल हाइपोथेसिस। वाट इज नल हाइपोथेसिस भन्न चाहिँ हामीले के बुझ्नु पर्यो भने नल हाइपोथेसिस इज द्याट हाइपोथेसिस which consider there is no any significant difference between population parameter and sample value. Clear छ? फेरि यसलाई म भन्छु है, तिमीहरूले यदि चाहिँ सेम्पल भ्यालु र पोपुलेसन प्यारामिटरको बिचमा कुनै फरक छैन भनेर यदि हाइपोथेसिस त्यसलाई सपोज गर्छौ भन्यो भने त्यो हाइपोथेसिस हो नल हाइपोथेसिस। जस्तो अघि मैले सिएफएल सिमको लाइफ टाइम 1500 आवर हुन्छ भनेर भने मैले, हो अब तिम्रो चाहिँ के भयो भने सेम्पल लिँदाखेरि पनि त्यही 1500 आवरकै आसपासमा आयो भन्यो भने त्यो नल हाइपोथेसिस होइन। 1500 भन्दा कम आयो भन्यो भने अल्टरनेटिभ। 1500 भन्दा बढी आयो टेस्ट गर्दाखेरि भन्यो भने त्यो पनि अल्टरनेटिभ भयो। कम आयो भने अल्टरनेटिभ भयो, बढी आयो भने अल्टरनेटिभ भयो है, त्यसलाई नल हाइपोथेसिस भनिन्छ। त नल हाइपोथेसिसलाई कसरी लेखिदो रहेछ यहाँ तल हेर, यहाँ एउटा सिम्बोलिकली लेखेको छ एसओ भनेर लेखेको छ। त्यसपछि हाम्रो चाहिँ यो साइन दिएको छ, हो अब त्यो साइन पछाडि तिम्रो चाहिँ के दिएको छ त भन्दाखेरि यो म्यू भनेर दिएको छ। यो पोपुलेसन मिन हो, यो म्यू भनेको भैँसीको सिङ जस्तो छ यो, हेर है, दुईतिर यु लेख्ने, युतिर यु लेखिसकेपछि दुवैतिर यसको तलतिर ल्याइदियो, सिङ बनाइदियो भन्यो भने यो के हुन्छ त भन्दाखेरि यसलाई भनिन्छ पोपुलेसन मिन भनिन्छ। यो पोपुलेसन मिनको सिम्बल हो। एक्स बार भनेर लेखिन्छ नि, त्यो सेम्पल मिन हो। त्यो जहिले पनि एक्स बार भनेर लेख्या न, त्यो सेम्पल मिन है। पोपुलेसन मिनलाई यसरी यो भैँसीको सिङ भनेर सम्झ्यौ, त्यो चाहिँ म्यू, यसलाई म्यू भन्छ, यो ग्रिक लेटर हो है, म्यूले जनाइन्छ। त्यो चाहिँ यो हो। ल हेर त अब तिमीले गेस गरे के थियो त भन्दाखेरि
200 केजी भनेर गेस गर्यौ है, के को 200 केजी गेस गर्यौ त भन्दाखेरि अब एउटा हाइपोथेसिस, कुनै एउटा हाइपोथेसिस मान्यौ 200 केजी भनेर, भनेपछि यो पपुलेसन प्यारामिटर र स्याम्पल भ्यालु यो बराबर छ, त्यहाँ डिफरेन्स छैन भन्यो भने त्यो हाम्रो चाहिँ नल हाइपोथेसिस हुने। र अल्टरनेटिभ हाइपोथेसिस ठ्याक्कै त्यसको अपोजिट हेर, पपुलेसन प्यारामिटर र स्याम्पल भ्यालुको बिचमा डिफरेन्स छैन, या त छैन भन्नुको मतलब या त त्यो ठुलो छ या त सानो छ भनेपछि इज नट इक्वल टु, या तल हेर, अब हेर त सिम्बोलिकल्ली तल लेखिया छ H1 अनि त्यस पछाडि म्यू है, म्यू लेख्यो, म्यू इज नट इक्वल टु 200, ल हेर नट इक्वल टु भनेपछि या त यो ठुलो छ या त यो सानो छ भन्नु खोजेको हो। त यसरी नल हाइपोथेसिस र अल्टरनेटिभ हाइपोथेसिस यस्तो हुन्छ है। बिस्तारै जाउँ, एकदम बुझ्नुपर्छ यो कुरा। जहाँसम्म मलाई लाग्छ तिमीहरूले यो माइन्डमै राख, पछि पढ्नै पर्दैन भन्ने किसिमले मैले एकदम स्लोली पढाइराखेको छु। ल भन त, नल हाइपोथेसिस र अल्टरनेटिभ हाइपोथेसिसमा केही कन्फ्युज छ? एनी कन्फ्युजन? ठिक छ, बुझिया छ है। है नलले के भन्छ भन्दाखेरि पपुलेसन प्यारामिटर र स्याम्पल भ्यालुको बिचमा फरक छैन भन्छ। अल्टरनेटिभली के भन्छ, पपुलेसन प्यारामिटर र स्याम्पल भ्यालुको बिचमा फरक छ भन्छ। हो, हामीले अनुमान गरेको कुरा सही बराबर छ, हामीले अनुमान गरेको कुरा चाहिँ ठिक छ अनुमान गरे ठिक छ भने नल हाइपोथेसिस, ठिक छैन भने के भयो, अल्टरनेटिभ हाइपोथेसिस भयो है त। अब अर्को स्लाइडमा जाउँ। ल अब हाम्रो चाहिँ के आयो त भन्दाखेरि प्रोसिड्युर अफ टेस्टिङ अफ हाइपोथेसिस। अब हामी प्रोसिड्युरमा आयौँ। अब प्रोसिड्युर भने कुनै पनि हाइपोथेसिस टेस्ट गर्दाखेरि पहिला के गर्ने, त्यस पछाडि के गर्ने, त्यस पछाडि के गर्ने, त्यस पछाडि के गर्ने, यसरी स्टेप वाइज है। एउटा स्टेप गरिसकेपछि अनि अर्को स्टेप गर्न पाइन्छ। हामीले जथाभावी हामी चाहिँ त्यसरी जाने होइन है। अब हामीले स्टेप वाइज काम गर्नुपर्छ। स्टेप वाइज गरिएको कामलाई के भनिन्छ थाहा छ? सरहरूले, धेरै सरहरूले भन्नुभएको छ होला तिमीहरूलाई, यदि स्टेप वाइज चरणबद्ध किसिमले गरिने कामलाई के काम भनिन्छ अरे त्यसलाई? त पहिला यो गर्ने, त्यसपछि यो गर्ने, त्यसपछि यो गर्ने, त्यसपछि यो गर्ने भन्ने चाहिँ यो चरणबद्ध किसिमले कुनै काम गरिन्छ भने त्यसलाई के भनिन्छ अरे? प्रोसिड्युर भन्छ सर। प्रोसिड्युर त्यो भयो, त्यसलाई भनिन्छ साइन्टिफिक प्रोसेस। त्यसलाई साइन्टिफिक है, वैज्ञानिक है तरिकाबाट काम गरिएको भनिन्छ। जथाभावी गर्यो भने त्यो वैज्ञानिक होइन। त वैज्ञानिक किसिमले काम गर्ने भने चाहिँ स्टेप वाइज गर्ने। अब पछि गर्नुपर्ने अगाडि गर्ने, अगाडि गर्ने पछि गर्यो भने त्यो साइन्टिफिक हुँदैन, त्यसले चाहिँ काम हाम्रो राम्रो हुँदैन। त अब यो टेस्टिङ अफ हाइपोथेसिसको पनि प्रोसिड्युर छ है। प्रोसिड्युरमा त्यसमा चाहिँ 7 वटा प्रोसिड्युर छ हेर। 7 वटामा 1 बाई 1 हामी जाउँ। त पहिलो प्रोसिड्युरमा के छ त भन्दाखेरि तिमीहरूलाई हेर, यो फर्मुलेसन्स अफ हाइपोथेसिस यहाँ तिमीहरूलाई दिया छ, फर्मुलेसन अफ हाइपोथेसिस भनेर यो दिया छ। त फर्मुलेसन अफ हाइपोथेसिसमा त्यसलाई फर्मुलेसन हामीले कसरी गर्ने? यो हेर, यो फर्मुलेसनमा हाम्रो चाहिँ 1 नम्बरको यहाँ दुईटा हाइपोथेसिस हुन्छ, दुईटै हाइपोथेसिस फर्मुलेसन गर्नुपर्ने हुन्छ। नल हाइपोथेसिसलाई पनि फर्मुलेसन गर्ने, अल्टरनेटिभ हाइपोथेसिसलाई पनि फर्मुलेसन गर्ने। यदि तिम्रो फर्मुलेसनै बिग्रियो भन्यो भने सबै कुरा बिग्रियो है। यति कुरा बुझ्नु,
हाइपोथेसिसमा सबभन्दा बढी इम्पोर्टेन्ट के हुन्छ त भन्दाखेरि फर्मुलेसन हुन्छ। यदि फर्मुलेसन तिम्रो बिग्रियो एक्जाममा दिएको हिसाबलाई तिमीले फर्मुलेसन राम्रोसँग गर्यौ भने अनि त्यसलाई राम्रोसँग सोल्भ पनि गर्न सक्छौ। फर्मुलेसनै बिग्रियो भने तिमीले सोल्भ गर्यौ, फर्मुला राख्यौ, सबै कुरा गर्यौ, तर फर्मुलेसन नै उल्टो परेको छ भने अनि त्यहाँबाट गोलो चाहिँ आलु पाउँछौ। यति कुरा तिमीहरूले बुझिहाल्नु। त्यसैले यो फर्मुलेसनको धेरै ठुलो महत्त्व छ, फर्मुलेसन जान्नुपर्छ। त अब पहिला नल हाइपोथेसिसलाई कसरी फर्मुलेसन गर्ने भन्ने, जहिले पनि तिमीहरूले यो नल हाइपोथेसिस फर्मुलेसन गर्दाखेरि के गर्नुपर्छ भने यहाँ हेर एचओ भनेर लेख्ने, एचओ है। त्यस पछाडि हामीले चाहिँ अब यो हाइपोथेसिस जुन छ त्यो चाहिँ हाइपोथेसिसलाई हामीले राख्नु पर्यो, के अरे स्याम्पल भ्यालुलाई राख्नु पर्यो। पपुलेसन प्यारामिटर राख्यौँ, म्यू भनेर लेख्यौँ। यो जहिले पनि जुनसुकै ठाउँमा पनि है के टेस्ट गर्ने हो त्यसको पपुलेसन प्यारामिटर राख्नुपर्छ। पहिला नल हाइपोथेसिसको सिम्बल राख्ने, अनि त्यो चाहिँ हाम्रो दुईटा यसरी डट दिने, दुईटा डट दिइसकेपछि अनि हामीले पपुलेसन प्यारामिटर लेख्ने है। अब म्यू दिया छ भने म्यू लेख्नु पर्यो, स्ट्यान्डर्ड डेभिएसन पनि दिया हुन सक्छ, स्ट्यान्डर्ड डेभिएसन लेख्नु पर्यो। के दिन्छ, प्रोपोर्सन दिन्छ, प्रोपोर्सन पनि दिन सक्छ। हो त्यो बेला यहाँ कहिले पनि स्याम्पल स्ट्याटिस्टिक्सको सिम्बल लेख्नु हुँदैन, जहिले पनि पपुलेसनको सिम्बल लेख्नुपर्छ। अब स्याम्पल स्ट्याटिस्टिक्सको चाहिँ तिम्रो के हुन्छ त भन्दाखेरि यो हामीलाई चाहिँ यो म्यूको ठाउँमा एक्स बार भन्ने हुन्छ। यहाँ एक्स बार लेख्यो भने गयो तिमी, यहाँ लेख्ने जहिले पनि पपुलेसन प्यारामिटरकै सिम्बल लेख्ने। अब पपुलेसन प्यारामिटरको सिम्बल लेख्यो अनि त्यहाँबाट यहाँ हाम्रो यी म्यू 0 भनेर लेखेको छ नि, यो म्यू 0 भने के हो त भन्दाखेरि हामीले चाहिँ यो जुन गेस गरेको भ्यालु पपुलेसन प्यारामिटरसँग बराबर छ भने हो है। यहाँ सिम्बोलिकल्ली म्यू 0 लेखेको छ त्यहाँ है। अब यसलाई चाहिँ हामी यो सिम्बलमा मात्र लेख्नु हुँदैन, त्यसलाई फेरि भाषामा पनि मिलाएर लेख्नुपर्छ। यी हेर द्याट इज भनेको छ नि, यो भनेको के हो भन्न खोज्या हो। यो भनेको के हो भने देयर इज नो सिग्निफिकेन्ट डिफरेन्स बिट्विन पपुलेसन एन्ड स्याम्पल भ्यालु भनेर लेखेको छ नि। अब पपुलेसन भने म्यू भयो, म्यू 0 भने सिम्पल भ्यालु भयो, स्याम्पल भ्यालु भयो, यसको बिचमा फरक छैन भन्यो है। पपुलेसन प्यारामिटर देयर इज नो सिग्निफिकेन्ट डिफरेन्स बिट्विन पपुलेसन प्यारामिटर एन्ड स्याम्पल भ्यालु भने यसरी लेख्नुपर्छ। तिम्रो प्रोब्लेममा के दिया हुन सक्छ भने म्यू इज इक्वल टु अघि भन्यौ नि हामीले 23 इयर्स भन्यौ नि, हो म्यू 0 भने 23 इयर्स भयो, म्यू 0 23 इयर्स। त्यसैले त्यो ठाउँमा हामी 23 इयर्स लेख्नु पर्यो। म्यू इज इक्वल टु 23 भन्नु पर्यो। अनि यहाँ लेख्नु पर्यो के गर्नु पर्यो भने देयर इज नो सिग्निफिकेन्ट डिफरेन्स बिट्विन स्याम्पल भ्यालु एन्ड पपुलेसन भ्यालु भनेर लेख्नु पर्यो। अब यो नल हाइपोथेसिस भयो। अब अल्टरनेटिभ हाइपोथेसिसमा ठ्याक्कै त्यसको अपोजिट, अब एसओ को ठाउँमा H1 लेख्नु पर्यो, अरू त्यस्तै हो। अनि यो म्यूको ठाउँमा म्यूै आयो, तर इज इक्वल टु म्यू 1 लेख्नु पर्यो, म्यू 0 होइन। यहाँ म्यू 1 लेख्नु पर्यो है, म्यू 1। अब यसले के भन्छ, द्याट इज देयर इज सिग्निफिकेन्ट डिफरेन्स बिट्विन पपुलेसन एन्ड स्याम्पल भ्यालु भन्यो। हेर है, यहाँ पपुलेसन भ्यालु र स्याम्पल भ्यालुको बिचमा फरक छ भन्यो। सिग्निफिकेन्ट डिफरेन्स भने फरक छ है। यो कुरा तिमीहरूले बुझ्यौ, यसरी फर्मुलेसन गर्ने सबभन्दा जान्नुपर्ने कुरा भने यो। अब पहिलो स्टेपमा फर्मुलेसन यो धेरै इम्पोर्टेन्ट हुँदो रहेछ। अब दोस्रो स्टेपमा के छ भने कम्प्युटिङ द टेस्ट स्ट्याटिस्टिक भन्यो। अब स्ट्याटिस्टिक भने तिमीले बुझेकै छौ, यो चाहिँ स्याम्पल भ्यालु निकाल्ने भने हो। हामीलाई जति पनि हिसाबमा डाटा दिया हुन्छ नि, हो त्यो सबै डाटा के हो त भन्दाखेरि स्याम्पल डाटा हो, त्यो पपुलेसनको भ्यालु हुँदैन हो। त्यसैले त्यो डाटालाई प्रयोग गरेर कुनै भ्यालु निकाल्नु पर्ने छ भने त्यसलाई भनिन्छ स्याम्पल डाटा अथवा
सेम्पल स्ट्याटिस्टिक भन्ने गरिन्छ, त्यसलाई स्ट्याटिस्टिक भनिन्छ। यदि सम्झ्यौ, स्ट्याटिस्टिक्स होइन कि स्ट्याटिस्टिक है, त्यो तिमीहरूले सम्झिनु पर्यो। त भनेपछि हाम्रो के भयो त भन्दा अब हामी यो टेस्ट स्ट्याटिस्टिक निकाल्नै पर्यो दिएको डाटालाई प्रयोग गरेर। अब त्यो चाहिँ के हो त भन्दाखेरि कुन निकाल्ने त, लार्ज सेम्पल साइज छ कि स्मल सेम्पल साइज छ कि, अब एफ टेस्टको लागि त्यहाँ कन्डिसन दिएको छ कि, काई स्क्वायर टेस्टको लागि कन्डिसन दिएको छ कि, अब त्यो त हेर्नु पर्यो। हेर, तिमीले बुझ्ने भनेकै त्यो हो, कन्सेप्ट लिने भनेकै त्यही हो। जेड टेस्टको लागि सेम्पल साइज 30 र 30 भन्दा बढी हुनु पर्यो है। टी टेस्टको लागि सेम्पल साइज 30 भन्दा सानो हुनु पर्यो हैन। अब एफ टेस्टको लागि त्यहाँ भेरिएन्स दिया हुन्छ। अब त्यो पछि पर्छ, अहिले सबै भन्यो भने कन्फ्युज हुन्छ तिमीहरूलाई है। हो, त्यसले गर्दाखेरि अब त्यही अनुसार दिएको कन्डिसन अनुसार टेस्ट गर्नुपर्ने हुन्छ है। 30 इक्वल टु भयो भने चाहिँ के गर्ने सर? 30 भयो भने जेड, 30 र 30 भन्दा बढी भयो भने जेड, अघि भने हैन। 30 भन्दा कम भयो भने हाम्रो चाहिँ टी टेस्ट। ल, अब तिमीहरूलाई मैले के गर्छु त भन्दाखेरि अर्को स्क्रिन सेयर गर्छु। ल, अब अर्को चाहिँ तेस्रोमा जाउँ हामी। अब तेस्रोमा चाहिँ हाम्रो के छ भने डिफाइनिङ टाइप फर्स्ट एन्ड टाइप सेकेन्ड एरर भनेको छ। अब हेर त, पहिला एरर भने के हो त्यो बुझ्नु पर्यो। एरर भनेको सुनेका छौ नि तिमीहरूले? एरर भनेको यो भन्दा अगाडि सुनेको छै छैन? इरर भन्छ नि, हे इरर आयो भन्छन् नि। सुनेछ सर। सुनेको छ। के होला अनुमान गर त, यो एरर भने वास्तवमा के रहेछ? मिस्टेक। तिमीले भन्न खोजेको कुरो त लगभग नजिक हो, तर स्ट्याटिस्टिक्समा हेर, मिस्टेक भइसकेपछि त्यो स्ट्याटिस्टिक्सले त्यसलाई एरर भन्दैन। मिस्टेक त मिस्टेकै हो त्यो। त्यहाँ अब त्यसलाई चाहिँ हामीले कुनै हालतमा पनि अब यो के भयो भने मिस्टेक र एररमा तिमीले के फरक छ त भन्दाखेरि, एरर भनेको अननोइङली, थाहा नपाइकन काम गर्दा गर्दै राम्रो गरौँ भन्दा भन्दै पनि विभिन्न कारणले गर्दाखेरि त्यहाँ केही गडबड हुन्छ, तलमाथि पर्न जान्छ, हामीले निकाल्न खोजेको मान नआउन सक्छ। त्यो जानी यदि चाहिँ कुनै कुरा भएको छ भन्यो भने त्यसलाई भनिन्छ मिस्टेक है। मिस्टेक भने चाहिँ हाम्रो यो अनजानमा काम राम्रो गर्छु भन्दा भन्दै हैन पनि त्यहाँ अरू कारणले के, त्यो मान्छेले काम राम्रैसँग गरे हो, तर त्यहाँ अरू विभिन्न कारणहरू हुन्छन्। हेर, हामीले सेम्पल साइज उपयुक्त लिन नसक्नु, अनि इन्टरभ्यू दिने मान्छेले सही इमान्दारीपूर्वक उसले इन्टरभ्यू नदिनु, अब उसले इन्फर्मेसनहरू लुकाउनु, यस्तो गर्दाखेरि त्यहाँ भ्यालुमा तलमाथि पर्न सक्छ। निकाल्न खोजेको भ्यालु भन्दा त्यो केही कम अथवा केही बढी आउन सक्छ। हो, त्यसलाई भनिन्छ एरर। मिस्टेक भने त त्यो आउँदैन, त्यो भ्यालु जुन निकाल्न खोजेको भ्यालु आउँदै आएन, मिस्टेक भयो त सिद्धियो। मिस्टेक गरेर काम गर्दाखेरि त भ्यालु आउने कुरै भएन नि। हामी त्यो के अरे जुन उद्देश्यको लागि काम गरेका छौँ त्यो उद्देश्य प्राप्त हुनै सक्दैन मिस्टेक भएपछि। मिस्टेक भएपछि देन एन्ड देयर अर्को काम गर्न थालिहाल्नुपर्छ, गयो त्यो। तर एरर भने के हुन्छ त भन्दाखेरि हामीले निकाल्न खोजेको भ्यालु भन्दा थोरै कम थोरै बढी हुन सक्छ। हो, त्यसलाई हामीले कन्सिडर गरेर अनि हामीले डिसिजन मेकिङमा त्यसलाई प्रयोग गर्न सक्छौँ। यो कुरा चाहिँ तिमीले बुझ्नु पर्यो। मिस्टेक र एरर भने चाहिँ क्वाइट डिफरेन्ट थिङ। अहिले क्लियर भयो कि भएन भन त? भयो सर। अब यो इरर भनेको चाहिँ भुलवश हुने कुरा भयो, मिस्टेक चाहिँ जानी गर्ने कुरा भयो नि सर? हो, एकदम सही, एक्ज्याक्टली
हो त्यसै बुझ्नु पर्यो मिस्टेक भइसकेपछि त्यहाँ सुधारको गुन्जाइस र त्यसमा आधारित भएर डिसिजन लिने भन्ने कुरै हुँदैन नि हुन्छ त हो त्यसमा त यो मिस्टेक भयो भन्ना साथ त सिद्धियो त्यसमा चाहिँ हामीले त्यसमा उभिएर कुनै पनि डिसिजन गर्नै सक्दैनौँ है यति कुरा चाहिँ तिमीहरूले बुझ्नु ल अब अर्को हाम्रो चाहिँ के भयो त भन्दाखेरि यो एररको बारेमा तिमीहरूले बुझेपछि टेस्टिङ अफ हाइपोथेसिसमा दुई प्रकारको एरर हुन्छ टाइप फर्स्ट एरर र टाइप सेकेन्ड एरर माइन्डमा राख टाइप फर्स्ट र टाइप सेकेन्ड एरर म त 9 बजे को सम्झिराखेको त तिमीहरूको 8:30 सम्म होइन टाइम सिद्धिन लागेछ ठिकै छ यो म चाहिँ यो एकचोटि हाम्रो टाइप फर्स्ट र टाइप सेकेन्ड एररको बारेमा केही कुरा गरेर अनि आजलाई छोडिदिउँला बाँकी भोलि गरौँला हुँदैन के छ हुन्छ सर हुन्छ ल 5 मिनट जस्तो मलाई टाइम देऊ अब यो टाइप फर्स्ट र टाइप सेकेन्ड एरर टेस्टिङ अफ हाइपोथेसिसमा दुई प्रकारको एरर हुन्छ एउटा एरर टाइप फर्स्ट एरर अर्को टाइप सेकेन्ड एरर अनि टाइप फर्स्ट एररलाई हामीले अल्फा भनेर जनाइन्छ है यो पनि दिमागमा तिमीले राख यो पनि ग्रीक लेटर हो अल्फा यसरी है यो तलमाथि फर्केको 4 नेपाली 4 हुन्छ नि हो त्यस्तो 4 होइन यो चाहिँ दायाँ बायाँ फर्केको है लेफ्ट राइटतिर फर्केको 4 भयो भने त्यो अल्फा हुन्छ यसरी अल्फा है त्यो अल्फा त्यसलाई अल्फाले जनाइन्छ है टाइप फर्स्ट एररलाई अनि टाइप सेकेन्ड एररलाई बीटा भन्नेले जनाइन्छ है बीटा भनेको यस्तो पुच्छर भएको बी पुच्छर चाहिँ लामो गर्ने एउटा अनि बी लेख्ने बी हो तर यहाँ पुच्छर यसो पुच्छर जोड्ने हुने है यो चाहिँ हाम्रो चाहिँ टाइप फर्स्ट र टाइप सेकेन्ड एरर भयो अब हेर के हो त टाइप फर्स्ट एरर अब कन्सेप्ट बुझ्नु पर्यो है सिम्बल यसरी जनाइन्छ भने तिमीलाई थाहा भइहाल्यो अब टाइप फर्स्ट एरर भने के रहेछ भने रिजेक्टिङ नल हाइपोथेसिस है रिजेक्टिङ नल हाइपोथेसिस व्हेन इट इज ट्रू नल हाइपोथेसिसलाई रिजेक्ट गर्यो नल हाइपोथेसिस जुन छ एसओ भन्ने एसओलाई रिजेक्ट गर्यो तर त्यो चाहिँ रिजेक्ट नहुने हाइपोथेसिस थियो राइट भएको हाइपोथेसिसलाई हामीले रिजेक्ट गरिदियौँ त्यसलाई एक्सेप्ट गर्नुपर्ने थियो तर बाई मिस्टेक त्यहाँ के भइदियो त भन्दा त्यो रिजेक्ट भयो अब त्यो रिजेक्ट हुने कारण के होला भने अब डाटा कलेक्सन गर्दा अरू कुराहरू गर्दा स्याम्पलहरू लिँदाखेरि त्यहाँ केही एररहरू भयो अनि त्यसले गर्दाखेरि नल हाइपोथेसिस के भइदियो त भन्दाखेरि एक्सेप्ट हुनुपर्ने रिजेक्ट भइदियो भन्यो भने त्यसलाई भनिन्छ टाइप फर्स्ट एरर अझ फेरि म दोहोऱ्याउँछु टाइप फर्स्ट एरर इज द्याट एरर इन व्हिच वी रिजेक्ट null hypothesis when it is true. We reject null hypothesis when it is true. If true hypothesis is rejected, that is type first error. It is something. अब type second error भनेको के हो त भन्दाखेरि type second error is that error in which we accept null hypothesis when it is false. त्यो हाइपोथेसिस नल हाइपोथेसिस फल्स छ हैन त्यो गलत हो तर गलत हाइपोथेसिसलाई हामीले एक्सेप्ट गर्दियौं कहिलेकाहीँ त्यस्तो हुन्छ डाटा कलेक्सन गर्दाखेरि त्यो रिसर्च गर्ने प्रोसेसमा अलि तलमाथि हुँदा मान्छेहरू इमानदार नभइदिँदाखेरि इन्फर्मेसनहरू सही नआइदिँदाखेरि के हुन सक्छ त भन्दाखेरि हाइपोथेसिस रिजेक्ट गर्नुपर्ने है रङ थियो तर त्यो रङ भएको हाइपोथेसिस के भइदियो त भन्दाखेरि राइट भइदियो त्यसलाई एक्सेप्ट गरिदियौँ भन्यो भने त्यो टाइप सेकेन्ड एरर हुन्छ त्यसलाई बीटा भन्ने लेटरले जनाइन्छ ल एकचोटि मलाई अब अन्तिममा तिमीहरूले आजको क्लासमा यो टाइप फर्स्ट र टाइप सेकेन्ड एरर धेरै इम्पोर्टेन्ट अब टाइप फर्स्टमा
के हुन्छ टाइप सेकेन्डमा के हुन्छ भन त कसैले भनिदेऊ त एकचोटि कस्तो बेला टाइप फर्स्ट एरर हुँदो रहेछ लिएको हाइपोथेसिस ट्रु हुँदा त्यसलाई रिजेक्ट गर्ने चाहिँ टाइप फर्स्ट हो हो अनि लिएको हाइपोथेसिस फल हुँदा एक्सेप्ट गर्ने चाहिँ टाइप हो सेकेन्ड एकदम एकदम यो दुईटा मध्ये कुन डेन्जरस होला भन त टाइप फर्स्ट एरर सेकेन्ड होला डेन्जरस हो कि टाइप सेकेन्ड एरर सेकेन्ड होला सेकेन्ड सेकेन्ड होला जस्तो लाग्छ सेकेन्ड होला सर सेकेन्ड किन भन त फल्स भएकोलाई एक्सेप्ट हो सबभन्दा ठुलो खतरा त्यो हो नि त जुन हाइपोथेसिस फल्स हुन्छ फल्स भएको एक्सेप्ट गर्यो र त्यसलाई प्रयोग गर्यो भने त्यसले धेरै ठुलो नोक्सानी गर्छ हो कि होइन तर के थियो भने हाइपोथेसिस ट्रु थियो ट्रु रिजल्ट भयो भने पछि फेरि यस्तो भएछ भने त्यसले नोक्सानी त धेरै गरे हुँदैन नि तर यहाँ त के हुन्छ भने फल्स भएकोलाई हैन एक्सेप्ट गरेर त्यसलाई डिसिजन मेकिङमा प्रयोग गरिसकेपछि त्यसले त धेरै नोक्सान गरिसकेका हुन्छ हो कि होइन ल भन त यस सर हो त्यसैले टाइप सेकेन्ड एरर मोर डेन्जरस देन टाइप फर्स्ट एरर यो दुईटा एररको बारेमा तिमीहरूले राम्रोसँग माइन्डमा राख र अब हामी चाहिँ सोमबार फेरि भेट्नेछौँ यो बाँकी दुई तीनवटा प्रोसिड्युर मैले पढाएर त्यस पछाडि जेड टेस्ट पनि म पढाउँछु अनि त्यो अनुसार जाउँ सबैभन्दा पहिला आफूलाई सुरक्षित राखौँ सबैले Thanks for watching. Don't forget to like, share, subscribe, and press the bell icon.